पोतराज नेउपानजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर नमस्कार। गण्डकी प्रदेशका मन्त्री दीपक मनाङ। अब म मन्त्री बन्दिनँ, बिक्री गरिदिनु पऱ्यो, 1.5 करोड जति काङ्ग्रेसले दिन्छु भनेर एमालेसँग 3 करोड मागिरहेको छु भनेर अभिव्यक्ति दिए। मन्त्री परिषद पनि खरिद बिक्री हुँदो रहेछ होइन नेपालमा त? त्यो त सबैभन्दा बिक्री अहिलेको त्यो त जोकर मोबाइलको जोकर हो। त्यो जुनसुकैमा लाग्ने मालकै पुतली पुतली हुन्छ नि, त्यो म्यारेज खेलेहरूका लागि पुतली हो त्यो 10 को क्या मास्टर कार्ड त्यो। किनभने दीपक मनाङ्गेको एउटा भोटको कारणले गर्दाखेरि धारा उपधारा 3 बमोजिमको सरकार गठन भएको वा 30 नै बहुमत भन्नु पर्यो, दीपकले आएर 31 पुर्याइदिएका कारणले गर्दाखेरि अनि गण्डकी प्रदेशमा सरकार बनेको पछि गठबन्धन काङ्ग्रेस एमालेपट्टि पुग्या भएर पो त्यो छ त। दीपक मनाङ्गेको ठुलो देन छ त्यहाँ। यो देशको राजनीति अनुसार सबैभन्दा उत्कृष्ट राष्ट्रिय नेताको रूपमा लिन्छु मैले त दीपक मनाङ्गेलाई। जीवनमा जन्मियो हुर्क्यो पढ्न पाएको होइन, खानाका निम्ति होइन पैसा आउँछ अरे भनेर सुन बोक्न हिँडे मान्छे, अनि यिनै सरकारमा बसेकाहरूले प्रयोग गर्दै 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 अनि उसलाई अपराध गर्न लाउने आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति, अनि त्यस पछाडि गएर दीपक मनाङ्गे पैसा खाने लिएर जाने। अहिले शरणागतमा यी दल दीपक मनाङ्गेको पैसा उठाइदिनुलाई बाबुराम भट्टराई र नानीबाउ दाहाल उहाँ पैसा उठाइदिनका लागि गएको थिए। बाबुराम भट्टराई सँगै हुँदाखेरि पार्टीबाट छोडेर गइसके पछाडि पार्टीको पैसा अर्काले चलाइदियो, तिर्दैन। त्यो पैसा उठाइदिनका निम्ति दीपक मनाङ्गेको शरणा पुगेका थिए। अनि काङ्ग्रेस एमाले कुरै छोड्दैन, एमाले टिकटै दिएको, व्यापक विरोध भयो एमालेको। त्यस पछाडि गएर अर्को एकजना महिला केटीलाई टिकट दिएर अनि नोमिनेसनका दिन महिलाले उठेर अर्को त्यो उम्मेदवारी फिर्ता लिने छ नि, फिर्ता लिँदा दिन फिर्ता लिइदिएर अनि दीपकलाई चुनाव जिताएर ल्याएको। पछाडि समाजवादीपट्टिबाट मन्त्री दिने जसले ती पुगेर मन्त्री हुनेमा गएर त्यहाँ, त्यस पछाडि गएर अस्ति काङ्ग्रेसबाट लिएर आएर समाजवादीको सदस्य नि भयो होइन, काङ्ग्रेसले पनि मन्त्री बनायो, अस्ति काङ्ग्रेसले किने त हो, मुख्यमन्त्री काङ्ग्रेस होइन। भनेपछि दीपक मनाङ्गेले त्यो पीडाहरू त्यो तस्करीहरू उसको अध्ययन राजनैतिक दर्शन यिनीहरूको गरेर आएको मान्छे होइन नि, होइन। ऊ त काम गर्दै जाँदाखेरि यिनले होइन प्रयोग गर्दा गर्दै आफै अटोमेटिकली बन्या नेता हो र यो देशमा भोटाले जनता गफ सुन्ने गफ चुट्ने हामी गफ सुन्ने श्रोता होइन अनि शासन गर्ने नेता सबै हेर्दाखेरि त उत्कृष्ट त त्यही दीपक मनाङ्गे हो, तै बेच्न हटेछ सही कुरो गरौँ म गए यो ठोक भए मन्त्रालय बेच्नु ठिक हो, कलेज किन बेच्या छैन त अनि उसले प्रश्न भनिदियो अरू जम्मैले बेचेकै त हुन् नि। मन्त्रालय राजदूत परदेशको एउटा मन्त्री हुने भए 1.5 करोड 2 करोड हुने नि भइदो रहेछ होइन, अनि त्यो त हो नि। 75 मन्त्री भए पछाडि त्यसलाई बेच्या भनिदिँदैन, सर्ट टर्म लिजमा भाडामा क्या लिजमा। अब को मन्त्री भन्छ, अब आफूलाई मन्त्री भनेर पुग्यो 4-5 चोटि 6 चोटि नै भयो होला नुनी त, अब मन्त्रालय सम्हाल्ने भन्दा नि बेच्नतिर लागेछन्। कति गनगन सुनेर बसिराख्नु, उता ड्याममा हान्ने मान्छे हो नि त, हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन, सुपारी समाइदिए पछाडि सुपारी समाइदिने मान्छे हो नि त होइन। म कसैलाई अन्याय गर्दिनँ, मलाई ड्याङड्याङ गरे मन पर्दैन, म त म बोल्न आउँदैन मलाई, म पड्काउने हो भन्ने मान्छे हो नि त, उता प्रश्न भन्ने नि त्यही त हो नि। मलाई बोलेर कसरी जित्नुपर्छ भन्ने थाहा छैन, मलाई पक्याए पछाडि थाहा छ मलाई भनेर मैले हान्दै आऊ भन्ने मान्छे हो नि त। कतिवटा कुराहरू तै पुगेछ क्या दीपक मनाङ्गे, यति खुसी लागेको छ नि मलाई दीपक मनाङ्गेलाई। यहाँको राजनैतिक प्रविधिले दीपक मनाङ्गे जस्तालाई मन्त्रालय छिरायो पुऱ्यायो। दीपक मनाङ्गेले के भन्नु, कारवाही हुन्छ उनलाई यो व्यक्तिबाट, कसले के कारवाही गर्नु भने मन्त्रालय, ए बाबा पुलिसका 10 वटा मन्त्र 20-25 वटा त मुद्दा छन्, कतिवटा मुद्दामा सफाई, कतिवटा मुद्दामा जरिवाना, कतिवटा हर्जना, कतिवटा ठाउँमा व्यवहारी सिए, कतिवटा ठाउँमा पक्राउ, मामा घर र पुलिस कहाँ जान आउनु त मालो जानु र घर आउनु जस्तो गरेर बसिया मान्छे हो उसले, जीवन धेरै भोगेको छ आपराधिक क्रियाकलापमा, अनि ऊ माथि प्रयोग गरिएको छ, ठुला नेतालाई देख्दैन, त्यसको काम त मैले गर्दै भनेर भन्नेमा छ ऊ,
अनि अर्को प्रश्न भनाइ के भयो अस्ति उसको ल दुई तिनवटा कुरा हेर्नुहोस् दीपक मनाङ्गेले यो नोमिनेसन गरेर आज मतदानमा मतपत्र के चुनावमा नोमिनेसन गरेर आएको नाम दर्ता गरेर आएकै दिन 15 लाख खर्च भयो 25 लाखले चुनाव सक्छ है यो निर्वाचन आयो यसको नीति नै ठिक छैन भन्थ्यो उसले 15 लाख त केटाहरूले दारू खाँदाखेरि सिद्धियो भन्थ्यो नोमिनेसनका दिन उसले झुट बोल्यायो त्यो भएको घटना भन्यो अनि अस्ति हाम्रो कर्मचारी कस्तो राम्रो छ गुदेन खान्छ कि खाइदिन्छ गाली गरे नि खाए गाली दिए नि खाइदिन्छ जे दिए नि खाइदिन्छ भन्यो त्यो पनि यहाँलाई सुहाउँदो छ होइन त्यो पात्रलाई त्यहाँ पुर्याउन सक्ने राजनैतिक व्यवस्था यो व्यवस्थाका लागि उपयुक्त पात्र राष्ट्रिय नेता दीपक मनाङ्गे ए नेपालको राष्ट्रिय नेता एकदम प्रष्ट वक्ता जे छ त्यही प्रष्ट बनिदिने मान्छे अरू नेताभन्दा दीपक मनाङ्गे ठिक छ अरूको यिनको कपटी यी कपटीहरूभन्दा जस्तो प्रचण्डको कपटी ओली प्रचण्ड देउवा गगन विश्वहरूभन्दा पनि दीपक मनाङ्गे ठिक छ हावा मान्छे भोट सङ्ख्या बढी भयो भनेर त्यसलाई धनी भने जस्तो कुरो नगरौँ न वास्तवमा झुट बोलेको छैन नि त यिनीहरूको त झुट छ नि त बढी प्रष्ट झुट बोल्नेमा यी नेताहरू तपाईँले अहिले नाम ल्याए जति जम्मै प्रष्ट झुट बोल्छन् हो यिनका झुटहरू त हामीले हरेक केलाउन सक्छौँ पटक पटकका यिनले लेखेका घोषणापत्रदेखि लिएर गएर बोलेका सदनमा कुराहरू र अनि गरेका कार्यान्वयनका सिलसिलाहरू यी सबै हामीले प्रष्ट रूपमा देख्छौँ होइन यिनका झुट त्यसले झुट गलत गरेको छ तर आगा आगे गरे हो भन्छ त गलत गरे हो उसले के कुटिस मान्छे कुट्नुहुन्छ भनेर भनेको सांसद भए पछाडि मलाई बोल्न आउँदैन होइन म पढाए पनि छैन मलाई बोल्न नि आउँदैन यस्तो गनगन गर्ने हो जो ती मैले हान्ने भनिदियो उसले हो प्रष्ट हो त्यो हानेकै हो भनिदिएकै हो कर्मचारी पठाएको गएर कर्मचारीको मनित्व ऊ पोर्टफोलियो यताउतिसम्म मतलब हो गाली गर गाली नै खाइदिने घुस्यो घुसी खाइदिने भनिदियो प्रष्ट हो चुनावको दिनको घोषणा प्रष्ट हो सांसदमा कारलाई खाँचो परेर मौका आयो अनि अब मेरो खाँचो पर्छ र मैले सहयोग गरिदिँदाखेरि उसको मन्त्री जोगिन्छ भने मुख्यमन्त्री जोगिन्छ भने मैले सहयोग गरिदिए अब होइन प्रष्ट भन्छ होइन घुस कति खाइस् अपिल त्रिपाठी छ भन्दै थियो घुस कति मलाई घुस खानुपर्ने छैन मैले राम्रो कमाइसकेको छु अब यो सानो त्यो लाइसेन्स साइसेन्सको लाख 2 लाख 5 लाख त्यहाँ त घुस म खान्न अब खाए करोडमा हो त्यो पनि अब 50-55 भइसक्यो अब आफूले खान भ्याउँदैन ल्याइदिइहाल्यो भने त्यो प्रसाद हो सबै साथीहरूलाई बाँडेर खाऊ रमाइलो गर भनिदिन्छु भनेर यिनीहरूको भन्दा हृदय त ठुलो रहेछ नि त शेरबहादुर बारजुहरूलाई यो देशमा अकुत सम्पत्ति कमाएर विदेशमा शुद्ध जम्मा गरेर राख्ने ठाउँमा दीपक मनाङ्गेले विदेशमा पैसा राखेको छैन नि त र उसको प्रश्न भनाइ के भयो अब म 50-55 वर्षको भइसकेँ क्लियर होइन अब घुस आयो भने खाने हो त्यहाँ 2-4 लाखमा त दीपक मनाङ्गेको इज्जतले छान्दैन म खान्न खाएँ करोड करोडमा हो त्यो पनि मलाई चाहिँदैन अब कहिले खानु मैले खानै भ्याउँदैन त्यो पैसा साथीभाइहरूले रमाइलो गर ऊ पनि खुसी हुन्छ होइन सबै खुसी हुन्छ उसको पनि काम हुन्छ पैसा दिनेको घुस दिनको नि काम हुन्छ ऊ पनि खुसी सबै खुसी हुन्छ भनेदेखि के भइसक्यो त मलाई क्या महान विचार मान्छेको खुसीका निम्ति बोल्ने मान्छे अनि ऊभन्दा राम्रो नेता को भन्नु मैले उनले त लाइसेन्स विभागहरूको कर्मचारीहरूको सातो पनि लिएको थियो एक दुई दिन पछिल्लो समय चाहिँ तिमीहरूले को कोले घुस खाएको भनाऊ भनिरहेको थिएँ त्यो निरीक्षण गर्दै गर्दा अब समातिने भयो मान्छे भनेर हेरफेर गरेको मन्त्रालय के हो साँच्ची नै सुधार गर्न खोजेको थिएँ के हो एउटा कुरो के छ भनेदेखि लिकेज भइदिने भएको थाहा पायो भने प्याचै बोलिदिने मान्छे भयो त्यहाँदेखि त्यसै काना पर्नुभन्दा अगाडि नि होइन काना पर्नुभन्दा अगाडि नि नभ्याउने गरी पुऱ्याइदिए भन्न खोज्छु अब एउटा दोस्रो के छ भनेदेखि अहिलेको अवस्था भनेको दीपक मनाङ्गे तत्कालीन अवस्थामा काङ्ग्रेसकै भागमा पऱ्यो गण्डकीमा काङ्ग्रेसलाई त्यहाँ टिकाएको विश्वासको म दीपक मनाङ्गेको चित्त दुखाउन सक्ने ठाउँमा काङ्ग्रेस थिएन उसलाई बाँकी राख्नलाई एमालेलाई समाजवादीपट्टिबाट यताउति गरिराख्या हुनाले अब ओलीलाई मन नपरे पछाडि त्यसलाई त ठेल्नै पर्छ नि त होइन तैपनि काङ्ग्रेसले के सोचेको थियो भनेदेखि मनाङ्गेलाई किन निकाल्ने बरु मन्त्रालय थपेर भने पनि एमालेलाई भने जति मन्त्रालय दिने पछिमा थियो
काङ्ग्रेस त्यहाँ भनेपछि राज्य दोहन गर्ने, राज्य दोहन गरेर मन्त्रालय थपेर मन्त्री दिएर ऊ गर्ने मुख्यमन्त्रीलाई सत्य भन्नुपर्ने हामीले, होइन मलाई घुस दियो भने म थोर बुझ्दिनँ, धेरै आयो भने साथीभाइलाई बाँडिदिन्छु भन्नेलाई हामीले चाहिँ के त्यो सानो चित्त भएको मान्छे हो उसको चित्त पनि, उमेर गइसक्यो खाना भ्याउने होइन, मलाई पुण्य सम्पत्ति छँदैछ मलाई किन चाहियो म केटाहरूलाई बाँडिदिन्छु ल आहा केटाहरू खुसी हुन्छ होइन त्यही भएर दिपक मनाएको लाइन छ ठिक छ होइन उसको बोली प्रष्टता छ होइन नेपालमा जे मन्त्रालय पनि बिक्री हुँदो रहेछ भन्ने कुरा जनतामा आज चेतनाको स्तरले दिपक मनाङ्गेको विगतलाई हेर्नुपर्छ उसको पारिवारिक रूपमा सबैभन्दा दुःख पाएको मान्छे हो सबैभन्दा श्रम अहिलेको भनेदेखि मान्छेले तुरुन्तै जेल जानुपर्ने रहेछ दिपक मनाङ्गेलाई भारी बोकाउँदाखेरिको बाल श्रम शोषण गरे होइन बाल श्रम शोषण गरेर अनि त्यो सुन भन्ने मलाई थाहा थिएन बोक्न गए पछाडि धेर पैसा आउँथ्यो अनि म बोक्न गएको भनेर उसले प्रश्न भनेको छ पहिलो पहिलो बोक्न दिन्थे त्यो धेरै पैसा आउँछ अरे ज्यादा धेरै आउँछ भने पछाडि मैले त धेरै आउने गएको त हो नि म आ सुन भन्ने त्यस्तो थाहा पाएको भए त झिगर लिएर अन्त बेच्दिहाल्थ्यो नि मैले मलाई त आएन भनेर भने आएन उसले होइन सुन महँगोमा बिच्छ भन्ने नि थाहा थिएन मलाई बोक्दै भएको बापत चाहिँ धेरै पैसा आउँछ भन्ने थाहा थियो त्यो पैसा आउन निम्ति मैले बोक्या हो प्रश्न भनाइ त्यो भइसकेपछि ऊ नियतको होइन नियतिको शिकार रहेछ नि त त्यो दिपक मनाङ्गे र पछिल्लो चरणमा दिपक मनाङ्गेलाई त यिनीहरूले राज्य सत्ताले नि प्रयोग गरे हो नि त मनाङ्गेले कतिजनालाई बढुवा खाँदाखेरि पैसाको व्यवस्थापन गरिदिया होला कतिजनालाई मन्त्री हुने बेला व्यवस्थापन गरिदिया होला दिपक मनाङ्गेले छ रेकर्डहरू के कुरा गर्नु आज सहकारीको विषय पनि सदनमा छलफलको विषय बन्यो समितिले आफ्नो समय अवधिको विषयमा र काम कर्तव्यको विषयमा पनि कतिपय कुराहरू उजागर गर्ने आज सदनलाई जानकारी गराउने भन्ने कुरा पनि छ यो सहकारीको प्रकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ माइतीघरदेखि रत्न पार्कसम्म आन्दोलन पनि छ मैले सहकारीको सावधानको उपाय जम्मा दुईवटा अवलम्बन गरेका छु म तेस्रोमा मलाई विश्वास छैन मेरो पहिलो हो सहकारीको विषयमा सार्वजनिक ऋण उठाएर अहिले 24 खरब ऋण छ भनेको छ नि 27 खरब पुऱ्याऊ 3 खरब रुपियाँ पैसा उठाऊ सहकारीका बचतकर्ताको बचतको पैसा पठाइदेऊ 6 खरब रुपियाँ पैसा त्यहाँ बिग्रिया छ होइन 6 खरबको सम्पत्ति छ सहकारीमा 3 खरब रुपियाँभन्दा बढी बिग्रेको छैन किनभने ती सहकारीहरूको लगानी छ ती सहकारीहरूको जग्गामा हालेको पैसा छ ती सहकारीहरूका आफ्नै भवन छन् अनि सबै सहकारी धनखान भएर सिद्धिया होइनन् सबै सहकारीमा आफ्नो पैसा हालेका र पैसा ऋण चलाएका मान्छे एउटै पात्रहरू पनि त छन् नि त्यहाँ होइन श्रीमतीको नाममा ऋण खाएको होला छोराको नाममा ऋण खाएको होला बाउको नाममा निक्षेप होला त्यो पैसा बिचमै छ नि त त्यो गर्दाखेरि जुन जीबी राई जस्ता अनि ओरिएन्टलको सुधीर बस्ने जस्तो ब्याज तिर सिद्धियाको राय गुड कोअपरेटिभको ऊ राजेन्द्र जस्तो साक्य होइन अनि त्यसपछि गएर इच्छा राज भयो सिबी लामा भयो सिबी लामाको पनि पैसा तिर्न सक्छ ऐसियत छ उसको 12-14 अरबको सम्पत्ति जोड्या छ 6-7 अरब रुपियाँ पैसा तिर्नु छ कान्तिपुर र पशुपति गर्दाखेरि ऊ यहीँ छ होइन त्यस पछाडि गएर जो देश छोडेर क्यास स्याम्पिङ गराएर बाहिर लिएर गए जसले यहीँ बस्दाखेरि व्यवस्थापन गर्न नसकेर त्यो सम्पत्ति ब्याज बढ्नु लगानी नहुनु उठेको पैसा तलब र भत्तामा सिद्धिनु यो कारणले डुबेका होइन जुन व्यवस्थापन कमजोर भएका कारणले डुबेका सहकारीहरू छन् त्यसमा बिग्रिया पैसाहरू आउँदैन होइन अनि जनताका छोराहरूलाई ऋण 2 लाख रुपियाँ पैसा ऋण दिएको मान्छेलाई वर्षै पछि ल्याउँदै ल्याप्चे लाउँदै वर्षै पछि ल्याउँदै ल्याप्चे ल्याउँदै गरेर 20 लाख 22 लाख पुऱ्याएको त्यो पैसा आउनेवाला छैन त्यो आउँदैन पटक पटक ल्याप्चे लगाएर थिचेको पैसा छ नि त्यहाँ होइन अनि अर्को कस्ता खाले प्रविधिका मान्छे नि छन् भनेदेखि सहकारीबाट ऋण लिने पोखरा गएर अर्गाइसवाही लिएर पोखरा जाने पनि छन् होइन खराबै नियत भएका मान्छेहरू नि छन् नि भनेपछि समग्रमा सहकारीबाट रोजगारी कति सिर्जना भएको छ
सहकारीले अर्थतन्त्रमा कति टेवा पुर्याएको छ, आम पब्लिकलाई कति माथि उठाएको छ, सहकारी चाहिन्छ कि चाहिँदैन, पहिला त्यो डिसिजन गर। पहिलो काम चाहिन्छ भने, चाहिन्छ भने सार्वजनिक ऋण उठाएर बचतकर्ताको पैसा फिर्ता गरिदेऊ, र जो ऋणी छ त्यो सार्वजनिक ऋण, फेरि मैले जनताको पैसाले ऋण तेरो भनेर भन्न खोजे होइन, कहिले बोल्नु पर्दैन यहाँ, सबैलाई कल्याण हुने गरी भनेको छु। त्यो पैसा सार्वजनिक ऋण उठाइसकेपछि त्यसपछि अब सहकारीका ठगहरूको पैसा कति सकिन्छ उठाऊ, ठगको पैसा जम्मै उठ्दैन, कानुन त जेल बसे पछाडि फचेनी पैसा उठ्दैन हो, नउठे पछाडि तिर्ने कल्ल क्या के, त्यो पैसा कसरी उठ्छ त्यो एउटा उपाय खोज। हाल भएको नियत बस नतिरेको नभएर नियतिले नतिरेको कमाइ गर्ने स्रोतै नभएर पैसा तिर्न नसकेको मान्छे, त्यसलाई तिर्ने अवसर सिर्जना गर, अनि सहकारीको निजै आफ्नै सम्पत्ति त्यहाँ छ, सेयर होल्डरहरूको यिनीहरूको बिग्रिँदाखेरि त सेयर होल्डरले उसको सम्पत्ति बिग्रिनुपर्छ नि, त्योबाट लिमिटेड पैसा त जाने हो। यो पैसा राख, बचतकर्तालाई फिर्ता गरिदेऊ, यो राज्यको, अब त्यो राज्य कोषमा के गर, त्यो उठाएको पैसा आउँछ सार्वजनिक ऋण तिर्देऊ, त्यो पैसाले दाइ बाया नगर, अनि जनतालाई के गरिदेऊ, सार्वजनिक ऋण त हाम्रो 2-3-4% नै उठ्छ, महँगो हुँदैन, त्यसलाई 1% प्रोभिजन फर ब्याड डेब्ट्स 1-2% राखौँ, किनभनेदेखि बिगारेको पनि जिबिराई जस्ताले बोकेर हिँड्या पैसा इच्छा राजाले गएर सुतेर कटाएको पैसाहरू त छन् नि, ओरिएन्टलको नफर्के जस्ता, यस्ता पैसाहरूलाई के गर, यो पैसाहरूको लागि प्रोभिजन 2% जति राख, सार्वजनिक ऋणको ब्याज 2% राख, 3% राख, 5% होला, 1% प्रोभिजन फर ब्याडोस गरे पछाडि 1% त्यो इन्सुरेन्स प्रिमियममा राख्थ्यो होइन, कुनै मान्छेको मृत्यु भयो अथवा मैले अहिले लिया पात्रहरू छ नि 2 लाख लिएको 20 लाख छ भने तिनीहरूको ऋण वचन गरिदेऊ, अनि यो पैसा उठ्छ, यो पैसा के भयो उठिसके पछाडि सरकारले के गरिदेऊ, सार्वजनिक ऋण तिर्देऊ, सार्वजनिक खातालाई बोझ भएन, अहिले 16%का दरले ब्याज बढ्दै गएको सहकारीको ऋणीको सार्वजनिक ऋणमा आए पछाडि त उसले त 6% 7% पायो, उसलाई 9% सामा घट्दाखेरि पर्सेन्टको दरले ब्याज घट्दा 5 वर्ष अवसर पाउँदाखेरि ऊ त आनन्दले खुसी भएर तिर्दिन्छ पैसा, उसले तिर्छ नि त, उसलाई फेरि पनि बिक्नु छ नि त बजारमा, इज्जत साथ राखेर पछाडि ऊलाई पनि राहत भयो, त्यो पनि नेपाली जनता हो, बचतकर्ता नेपाली जनता हो, त्यसैले तिरेको कर मात्रैबाट पाउने हो, अनि अर्को आम जनताकोले कर तिरेको पैसाबाट त्यहाँ अलिकति क्षतिपूर्ति तिरिया हुन्छ, त्यो करकै शीर्षकमा बढेर आउँछ, कसरी आउँछ त्यो पनि भनिदिन्छु। 10 लाख रुपियाँ पैसा कसैको छ कान्तिपुर सहकारीमा छ, मानिलिउँ कमलकै पैसा त्यति छ, कमललाई यतिखेर मोटरसाइकल किनेर हिँड्न पर्ने पैसा छैन, अलिअलि बचत भएको पैसा कान्तिपुरमा राख्या, त्यो पैसा गयो, भोलि बिहान कान्तिपुरबाट त्यो पैसा फिर्ता भएर आयो भने कमलले 3 लाख पर्ने मोटरसाइकल किन्यो भने 1,75,000 रुपियाँ पैसा त सोझै राख्छु खाता, कर गयो होइन, भोलिदेखि पेट्रोल हाल्ने बित्तिकै प्रति लिटर 63 रुपियाँ पैसा कमलले राख्छु खातामा बुझायो, 500 बिग्रिन्छन् भन्सारदेखिको कुराहरू तिर्यो, अनि कमललाई टेन्सन छ, सहकारीको पैसा डुबिया थियो, उठेर आयो मोटरसाइकल पायो, राज्यलाई कर तिरी भनेर कमलले डराउनु पर्ने छ र अर्थात् पब्लिकको हातमा भएको पैसा घुमेर जसरी पनि त्यही बालोटारको त्यो एमाले अधिकारीले नेतृत्व गरेका कार्यालयमा आएर जाकिने हो, 6 महिनाभित्र त्यो पैसा घुमेर त्यहीँ आउँछ नि त, त्यहाँ आएको पैसा त के बनेर आउँछ, राजस्व स्वरूप बनेर आउँछ, कर बनेर आउँछ, राज्यको सम्पत्ति बनेर आउँछ, जनताले खर्च गरे पछाडि कर क्रिएसन हुन्छ त्यो होइन, कर सुरु हुन्छ, त्यो कर तिर्दिए पछाडि राष्ट्रमैको ढुकुटी भरिन्छ, भने पछाडि ढुकुटी भरिए पछाडि तिनै जनतालाई दान गर्नको अख्यार छैन नि, छ हो, यो एउटा मोडालिटी मेरो। दोस्रो मोडालिटी के छ, अहिले भएका आम बचतकर्ताहरूको सम्पत्ति जम्मैलाई सेयरमा कन्भर्ट गरिदेऊ, यसलाई राष्ट्रिय सहकारीले जुन अवलम्बन गर्छ त्यही नेतृत्वको एउटै बैङ्क बनाइदेऊ, भएपछि सबै सहकारीलाई एकै ठाउँ लिएर आएर तिनीहरूलाई सेयर होल्डर बनाइदेऊ एकैचोटि, प्रोमोटर सेयर जम्मै सहकारी भयो त्यो जम्मै 33,000 भयो 33,000, 35,000 भयो 35,000, यो सबै पैसा लिएर आएर त्यहाँ राखिदेऊ, त्यो राखे पछाडि यसको प्रपर्टी
आजको डेटमा 6 खरबको बैङ्क बन्छ त्यो 6 खरबको मोटामोटी खरबका बैङ्कहरू छन् अहिलेका कमर्सियल बैङ्कहरू त्यो राष्ट्रिय स्तरको नेपाल राष्ट्र बैङ्क कृषि विकास बैङ्क र के अरे त्यो हाम्रो राष्ट्रिय वाणिज्य बैङ्क पछिको अर्को बैङ्कको रूपमा यो सहकारी बैङ्क बनाएर बनाऊ सरलक त बनाइदेऊ 6 खरब रुपियाँ पैसाको सेयर जारी गरिदेऊ यिनीहरूको जम्मैलाई सेयर बनाइदेऊ सब अर्डिनरीमा कन्भर्ट गरिदेऊ अथवा 15% प्रमोटर राखेर बाँकी रहेको जम्मै अर्डिनरी गरिदेऊ 2 वर्ष पछाडि मात्र लिस्टिङ हुन्छ भनिदेऊ का सेक्युरिटी मार्केटमा अब सहकारीमा अहिले 3 खरबभन्दा छैन सम्पत्ति जम्मै गर्दा 3 खरब अब बुक भ्यालु 50 होला 55 होला तर 6 खरबको बैङ्क यसलाई कार्यालय खोल्नलाई कुनै पनि गाउँमा गएर भाडा तिर्नु पर्दैन एउटा सहकारीको नभए अर्को सहकारीको आफ्नो भवन छ एकै ठाउँमा 5 वटा सहकारी छन् 3टाको शुद्ध एउटै भवन छ यी भवनहरूलाई नै हामीले शाखा कार्यालय बनाऊ आम जनता 75 लाख जनताको एकाउन्ट छ त्यहाँ अलरेडी 1000 मात्रै मिनिमम ब्यालेन्स राख्दै भने नि 75,000 लाख चाहिँ हाम्रो मिनिमम ब्यालेन्समा बस्छ जनताले छोइदिनु पर्दैन त्यो पैसा खाताको रूपमा त्यो बैङ्कले अहिले भएका सम्पूर्ण ती सहकारीका सदस्यहरूलाई केही क्रसिङ गरेर ओभर भएको बढी भएका ती इम्प्लोइलहरू हट्छन् र छनौटपूर्ण तरिकाले ती नै सहकारीका सदस्यहरूको रोजगारी पनि बिग्रिँदैन अब मार्केट भ्यालु के हुन्छ बुक भ्यालु मैले भने 55 हुन्छ तर मार्केट भ्यालु हाम्रा बौला आपसिया देशमा सेयर होल्डर भए पछाडि त्यो हुन्छ 201 यसले के फाइदा दिन्छ आम जनताले सेयरको बारेमा ज्ञान पाउँछ अहिले भएको सेयर आम जनतालाई सेयरको बारेमा कन्सेप्ट नभएको कारणले गर्दा सेयर बजारका लगानीकर्ताहरू कम भएको कारणले गर्दा नेपालको सेयर बजारको इन्डेक्स कम छ यदि यसलाई सहकारी बनाइदियो भनेदेखि गाउँ गाउँ सबैका घर सेयर हुन्छ त्यो आवश्यक परेका दिन बेच्न पायो पैसा भएका दिन किन्न पायो अब यो कन्सेप्ट जानिसके पछाडि ऊ सहकारीमा मात्रै लगानी गर्नु पर्दैन ऊ औद्योगिक उत्पादनमा गर्न सक्छ हाइड्रोमा गर्न सक्छ सिमेन्ट उद्योगमा गर्न सक्छ इभन पारामनमा गर्न सक्छ नेपाल एलायन्समा गर्न सक्छ नेपाल टेलिकममा गर्न सक्छ एनसेलको सेयर आयो भने किनिदिन सक्छ सूर्य टोबाको कम्पनी आयो भने लडाइदिन सक्छ होइन ट्युबरको नेपालको सेयर किनिदिन सक्छ सबै मान्छेका क्यापिटल पनि त ऊ हुन्छ र त्यो कन्सेप्टको मान्छे पनि सिर्जना हुन्छ त्यो हुन्छ र बुक भ्यालु 200 पुग्ने बित्तिकै अहिलेको 100 रुपियाँ भएको मान्छेको मार्केट भ्यालु 200 पुगे पछाडि कमलको 10 लाखको सेयर छ सहकारीमा राखेबाट बेद्दा बजारबाट 20 लाख आउँछ भनेपछि कमललाई चाहियो 10 लाखको साउभ्यासहित आयो आधी सेयर बेच्दियो कमलको आफ्नो पैसा आयो आधी सेयर पनि बाँकी छ कमल पनि ह्याप्पी लगानी पनि ह्याप्पी त्यो पैसा सहकारीले जिकेर दिनुपर्ने होइन कमलले बेचे मसँग पैसा भयो मैले किन्ने हो बेच्ने कमलले बेच्ने किन्ने मैले मेरो पैसा पो जाने त सहकारीबाट जिकेर दिनु पर्दैन यो बैङ्क 3 देखि 4 वर्ष 5 वर्षभित्र बुक भ्यालु 55 उसको 115-120 त बुक भ्यालु नै पुगिदिन्छ किनभने यसका ग्राहक सबैभन्दा बढी छन् गाउँ गाउँमा हो त्यो बैङ्कलाई फेरि के गरौँ सहकारीको कन्सेप्ट अनुसार बिना धितोको 10 लाखसम्मको ऋण कृषि उत्पादन गर्नेलाई आफ्नो आफ्नो ओडामा प्रयोग गर्नलाई दिने भनेर लगाइदियो भने सामूहिक बचतमा त्यसले लगानी गर्छ बैङ्क मार्फत पैसा उठाउँछ त्यसले लगानीकर्ताहरूको बिचमा लगानी गर्छ भनेर त्यो कन्सेप्ट चाहिँ यसको मूल उद्देश्य त्यो राखिदियो भने अहिले सहकारीले दिएको सहयोग जुन छ गाउँलाई त्यो सहयोग यही बैङ्कबाट पाउँछ मान्छेले बाल्नु म यसलाई सिधा दिउँ त्यो दुइटा हुन्छ अब यो दुइटा मोडालिटी नअप्नाउने हो भने मान्छे पक्रेर ल्याउने जेलमा हालिदिने 2 वर्ष थुन्दिने बाहिर निकालिदिने पैसा उसले दिँदैन यहाँबाट बचत गर्दाले पाउँदैन यिनले छलफल गरे कि नगरे कि अनि अर्को कुरो तपाईँलाई लास्ट आयो है सहकारीको विषयमा आगामी निर्वाचन 2084मा भयो भने अथवा मध्यावधि अगाडि भयो भने आउने चुनावको घोषणापत्र एमाले काङ्ग्रेस माओवादीले तेस्रो पान्ना खाली राखेका छन् हामीलाई भोट हाल्ने हाल्यो भने र हाम्रो पार्टीले जित्यो भने सहकारीको बचत फिर्ता हुन्छ भनेर लेख्छन् यिनले ले।
ग्यारेन्टी जसले जित्छ त्यसले दिँदैन त्यो पनि थाहा छ मलाई। बालन शाह र ओलीको बिचमा फेरि टसल बढिरहेछ। एकजना प्रदेश सांसदले काठमाडौँ आफ्नो घरमा एकजना नानीलाई बालिकालाई घरमा राखेको विषय उनले भन्छन् मैले पढाउनु राखेको पढाइरहेको थिएँ। बालन शाहले भन्छन् बुवा आमासँग छुट्याएर कुनै नाबालिकालाई राख्न पाइन्छ त्यो पनि सांसद जस्तो मान्छेले कारवाही गर्ने होइन ओलीजी तपाईँको सुशासन कता गयो भनेर स्ट्याटस लेख्छन्। यो विषयलाई कसरी हेर्नुभएको छ? त्यो सही कुरो उठाएको अति भएपछि उठाएको दुई महिना अगाडिदेखि पक्राउ गर्नु भने पछाडि उठाएको र बालन शाहको अभिव्यक्ति अहिले सोसियल मिडियाबाट आउँछ उसले सही कुरो उठाएको हो। तर यस बेला देशको रक्षक भनेर बसेको हुन त भचेको ऊ जहाँसुकै नै भत्सणै गरे मात्रै मान्छे हो होइन उसले देशलाई होइन दललाई हेर्ने मान्छे हो खड्ग प्रसाद गिरी भनेको उसले बा भने अरे भने भन त्यो मान्छे राखेर प्रश्न उठे पछाडि निलम्बन अथवा जवाब दिएताको होइन स्पष्टीकरणहरू सोध्न थालेर कारवाहीको एउटा प्रक्रिया अगाडि बढाइदिएको भए आज हामीले ठाडै गिरीबन्धु ओलीलाई गाली गर्नु पर्दैन थियो होइन। बदमासी जोसुकैले नि गर्नु सक्छ नि त कमलजी। तपाईँ एमालेमा लाग्नु होला म काङ्ग्रेसमा लाग्नुहोला अर्को माओवादीमा लाग्ला तपाईँ हाम्रो नेचर सबै सँगै हुनुपर्छ भन्ने छैन नि। तपाईँलाई र मलाई के गर्दा रमाइलो आउँछ आफ्नो स्वार्थ कसरी पुरा हुन्छ भन्ने कुरामा हामी लागि पर्या होला। जसले राज्यले तपाईँले गर्नुहोस् या मैले गरौँ या अर्को एनी कसैले अर्को कसैले गरोस् त्यसले गरेकोबाट आम जनताहरूको देशको कानुन र जनतालाई अप्ठ्यारो पर्ने काम छ भने त्यसलाई त त्यही दलले प्रष्टीकरण सोधिदिनु पऱ्यो नि त। 100% म राम्रो हुन्छु कहिले सम्भव छ यो देशमा? म तपाईँलाई भन्छु सबै कुरा राम्रो सबैमा गुणहरू पाइँदैन। कारवाही हुनुपर्छ भनेपछि सांसदलाई कारवाही हुनुपर्छ सांसदलाई गर्ने त हो नि त्यो होइन बिना कारणको अभियोग हो भनेदेखि प्रस्ट्याइदिनु पर्यो न्यायालयभित्र छ नि त निचोड होइन। तर एमालेका अभियोगमा कार्यकर्ताहरूले चाहिँ बालनलाई पनि भारतीय एजेन्ट भनिरहेछन्। उनले स्ट्याटस लेखेको त अहिले फेसबुकमा धेरै रिपोर्ट भएर त्यो फेसबुकले नै हटायो अरे फेरि रिकभरीको लागि ट्राई गर्दैछु भनेर बालनले फेरि स्ट्याटस लेखेछन्। यो उजुर गरेर हटाएको हो होइन एमालेका मान्छेहरू चाहिँ स्ट्याटसबाट आतङ्कित भए एकदम होइन। उनीहरू जनताले उनीहरूले त आफूले गरे गल्ती उनीहरूलाई थाहा छ जनताले थाहा नपाओस् भनेर गरेछ नि त त्यो भएर आत्तिएको हो नि त। मैले तपाईँहरू कसैलाई पनि थाहा नदिने गरी कुनै एकजना महिलासँग नजिक भएको छु म तपाईँहरूसँग कसैलाई पनि थाहा नदिने गरी म कुनै गैर कानुनी काममा संलग्न भइरहेको छु होइन। म तपाईँहरू कसैलाई पनि थाहा नपाउने गरी मेरो निज स्वार्थका कुराहरूका निम्ति म यहाँ बोल्ने एउटा गर्ने अर्को काम गरिरहेका छु भने म तपाईँहरूबाट त त्यो चिजलाई गोप्य राख्न चाहन्छु नि। हो त्यो कुरो यो यस्तो छ अरे भनिदियो भने मैले गोप्य राखेको कुरो खोलो भनेदेखि त खोल्ने मान्छेलाई त झापो हाल्छु त मैले बुझ्नुभयो नि। भएको त्यही हो एमालेको लागि सही कुरा उजागर गरिदिए पछाडि अरूले थाहा पाउने भए यिनीहरूले गोप्य राखेर गरेको हुनाले उनीहरू बालनमाथि खनिन्छन् खज यति हो अरू कुनै पनि होइन। समूह बल्ला र भोलि अप्ठ्यारो पार्ला दललाई भन्ने कुराको डर र आफूले गरेका गलत कामहरूको जनताको माझमा उसले लेखिदिए पछाडि त मैले बोलेँ भनेदेखि त कतिचोटि मैले 7 वर्ष गराउनु थालो 3000 काट्दैन हेर्ने मान्छे त्यो पनि दुबईमा हो कि कतारा हो यहाँ हो कि बानेश्वरमा हो कि होइन ताप्लेजुङमा हो थाहा छैन 5000 10000। तर बालनले लेखिदिइसके पछाडि कम्तीमा पनि काङ्ग्रेस र एमालेको भोट जोड्दा जति हुन्छ त्यतिले त हेर्छन् नि। हो त्यो भएको हुनाले हाम्रो गोप्य कुराहरू यसले प्रतापास गर्यो र धेरै जनताहरूलाई सचेत गरायो भन्ने भए पछाडि ऊ माथि खनिनुको कारण त्यति हो एमालेको योभन्दा बढी होइन। अब उसलाई बालनलाई खुफिया एजेन्सीको दोष लाउनेले खुद आफै प्रधानमन्त्री परराष्ट्र मन्त्रालयको कुनै पनि कर्मचारीहरू कोही बिना तेस्रो पक्ष नराखिकन राति 12 बजे इन्डियन खुफिया एजेन्सीका प्रमुखसँग बेडरुममा वार्ता बसेर 2 दिन पछाडि सदन सिद्ध्याउँछ भने भएको सदनलाई कोल्याप्स गराउने त्यो विघटन गराउने हो भने त्यतिसम्म गरेको ओली चाहिँ अब यो राष्ट्रिय नेता अनि बालनजी एजेन्ट पहिला फर्केर एकचोटि हेर्नु पर्यो नि। हिजो अस्तिको घटना
अस्तिको मात्रै घटना, यहाँबाट निवेदन लिएर ओलीलाई एकचोटि भारत भ्रमणलाई बोलाइदिनु पर्यो हजुर भनेर झोन ढोग्न गा आर्जुलाई पठाएर मैले तपाईँकै क्यामा उसमा भनेको थिएँ होला, यसलाई तिनवटा किसिमले एनालाइसिस गर्नुपर्छ। यसको 20 देखि 25 गतेसम्म मैले भने 6 गते फर्किने हो, 20 गते ढिलोमा, 20 बढीमा गए 25, नत्र 20 गते भित्रसम्म भारतबाट ओलीलाई औपचारिक भ्रमणको निम्ति आएन भने भारत ओलीदेखि खुसी छैन, यो सरकार धेरै लामो जाँदैन। एउटा विश्लेषण त्यो, यदि दो यो त्यही बिचमा भारतबाट बोलावट भयो, निमन्त्रणा आयो भने यो सरकारले 81 खायो यही भनेर व्याख्या गरेका थियो, अवस्था त्यही देखिन्छ। अब हेर्नुहोस्, भारतले रुचाएन र मलाई अस्ति आरजुलाई जुन सम्मान गर्यो नि, हिजो हाम्रो प्रधानमन्त्रीलाई नगरेको परराष्ट्र मन्त्रीलाई, त्यो सामान्य सम्मान है, फेरि त्यति हुने नै हो, पाउने नै परराष्ट्र मन्त्रीले हो। अब पदा दिए पछाडि आरजु भन्नु परेन, परराष्ट्र मन्त्री भने पछाडि परराष्ट्रको त्यो मन्त्री पदको लागि पदीय पोर्टफोलियो हो, त्यो सामान्य कुरा हो। त्यहाँ आरजु भन्ने पात्रलाई राखेर तिमीहरूलाई देख्यौ छम्मक छल्लु नजाइदिया थियो, है हामी इच्छा परेको थियो नजानेर गरे हो, जाने हामीले यो पनि जानेको छ भनेर आजलाई अलिकति स्वागतमा र भेटघाटमा टाइम दिइदियो, अरू के हो होइन? त्यो व्यङ्ग्यको रूपमा जान सक्छ ओलीबोटा भनेकै हो मैले। अब हेरौँ, आज 18 गते भयो होला होइन, 19, 20, 21, 22 भनेपछि भारतले ओली सरकार रुचाएको छैन, त्यो देखिन्छ भू राजनैतिक रूपमा अहिलेको गभर्मेन्टसँग त्यो देखिएन, किनभने अब भोलि पर्सिसम्म पनि औपचारिक भ्रमणको निम्ति आएन भने भारत सन्तुष्ट छैन भन्ने कुरा बुझे हुन्छ। यो 81 भन्दै अगाडि नै यो 81 सालमै यो गठबन्धन टुट्छ, 81 भन्दा उता त यो सरकार जाँदै जाँदैन, यो गठबन्धन जाँदै जाँदैन, यो गठबन्धन 2 वर्ष टिक्यो भनेदेखि त दुइटै पार्टी मिलेर पनि 100 सिट पुर्याउँदैनन्, किनभने जनतामा तपाईँले देख्नुहुन्छ दसैँ त मानुन्, त्यस पछाडि सरकारका विरुद्ध यिनले गर्ने केही होइन, यिनले गर्ने लुट्ने हो, सहन नसक्ने अवस्थामा जनता छ, टोल टोलमा छ, ठाउँ ठाउँमा छ, गाउँ गाउँमा छ, होइन बजार बजारमा छ, कर्मचारी भित्र छ। तर प्रधानमन्त्री केपी ओलीले बङ्गलादेश श्रीलङ्का तु हेरेर नउसिनुहोस्, यहाँ कपी पेस्ट हुन्न, यसको इतिहास चाहिँ छुट्टै भनिरहेछन्। गफवाडीका गफ जति सुने नै हुन्छ, उसले म जिन्दगीमा झुट बोल्दिनँ भन्थे होइन, 60 वटा कुरा गर्दा 3 विषय झुटो हुन्छ हो, भनेको छ नि त, मलाई थाहा छैन गोकुल बासकोटालाई के भनेको थियो भनेदेखि, सबै एकतिर काभ्रेका नेता अनि गोकुल बासकोटा एकतिर राख्दाखेरि तराजु गोकुल बासकोटै वेट बढी भयो भनेको थियो, जसको बगलीमा गोकुल बासकोटाको होइन 1 अरब 70 करोडको मलाइजाको टेप छ, भोलिपल्ट पछाडि निस्किया त हो नि होइन, अनि यति होल्डिङ्समा 5 वर्ष अगाडि लिएर आएर खुवाइदिया छ, गिरिबन्धुमा काङ्ग्रेसले बेचेर खायो, घुस खाएर बेच्यो भनेर भनिएको छ, आफूले अहिले चेन्ज गरेर उसलाई बेच्न दिएको छ होइन। अस्ति मात्रै पत्रकारले सोधेर सरकारमा गडबडी आउन थाल्या हो, तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्छन्, के हो भने यो साल बन्छ र म भने होइन, ल्याप्चे हानेर आएर उतापट्टि एकबुधे सहमतिमा ल्याप्चे हानिसकेको छ, एकबुधे सहमति है, फेरि त्यो जम्मै एकबुधे हो, जम्मै जनता 7 बुधे भन्छन् होइन, होइन शेरबहादुरले को आग्रहमा प्रधानमन्त्री खा भाइ भाउजू जोगा भने पछाडि दाईले भने मान्दिया मात्रै हो ओलीले, यति हो सहमति, अरू त यो बानी सनाले रार त लेखेर पढ्या हो, एकबुधे त प्रधानमन्त्री खा भाउजूलाई जोगा, दाईले भने हार्न नसकेर मान्दिया हो ओलीले, यति हो। तपाईँलाई मतबाट समय विचारलाई धन्यवाद, नमस्कार, हस्त नमस्कार।